पतिको करियर सम्हाल्न खोज्दा ऐश्वर्या आफै धरापमा। बलिउड अरियल जोडी ऐश्वर्या राय र अभिषेक बच्चनको दिन ठिक चलिरहेको छैन। उनीहरूको करियर ग्राफ निरन्तर ओह्रालो लागिरहेको छ। ऐश्वर्याको पछिल्लो फिल्म फन्ने खान फ्लप भयो। योभन्दा अगाडि उनका दुई फिल्म जज्बा र सरबजीत पनि असफल बनेका थिए। फ्लप फिल्मको ह्याट्रिक गरेपछि ऐश्वर्याको करियरमै प्रश्नचिन्ह लागेको छ। अर्कोतर्फ अभिषेकको अवस्था झन डामाडोल छ। चार वर्षसम्म उनले एउटै फिल्म पाएनन्। बल्ल बल्ल मन मर्जिया पाएका छन्, तर यो फिल्मले पनि कुनै चमत्कार गर्ने छाट देखिएको छैन। यसैबीच एक निर्माताले अभिषेक र ऐश्वर्यालाई आफ्नो फिल्ममा जोडी बनाउने चेष्टा गरे। यो फिल्मको नाम थियो गुलाब जामुन। ठिक यही समयमा प्रख्यात निर्देशक सञ्जय लीला भन्सालीले आफ्नो आगामी फिल्मका लागि ऐश्वर्यालाई अफर गरे। भन्सालीको अफर ऐश्वर्याका लागि शानदार अवसर थियो आफ्नो डुब्दै गरेको करियर बचाउने। यति बेला ऐश्वर्याले निर्णय लिनुपर्ने थियो पति अभिषेकसँग फिल्म खेल्ने कि भन्सालीको फिल्म स्वीकार्ने। एउटै सेड्युल भएकाले उनले दुवै फिल्म स्वीकार्न असम्भव थियो। अत उनले पतिसँग खेल्नका लागि भन्सालीको अफर रिजेक्ट गरिदिन्। ऐश्वर्याको यो निर्णयको उनको करियर र दाउमा लागेको छ, किनकि भन्सालीको फिल्म खेलेको भए सफलताको ग्यारेन्टी थियो। तर अभिषेकसँग खेल्ने उनको सफल फिल्म दिन कठिन छ। पतिको करियर सम्हाल्ने प्रयास गर्दा उनको आफ्नै करियर धरापमा परेको छ।